दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका नेता नारायण प्रसाद आचार्यसँग। मान्यजीलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? धेरै राम्रो छ। अब यो अहिलेको जल्दो बल्दो प्रसङ्गबाटै कुराकानी सुरुवात गरौँ। महासचिव, राष्ट्रसङ्घका महासचिव नेपालमा हुनुभएको छ, त्योसँग जोडिएर तिनवटा एजेन्डामध्ये बढी चर्चामा चाहिँ यो द्वन्द्वकालीन मुद्दालाई निष्कर्षमा पुर्याउने विषय अलिक बढी चर्चामा आइरहेछ। नेपाली राजनीतिक दलहरू चाहिँ त्यो मुद्दालाई, यतिका वर्षदेखि जुन थापिरहेको मुद्दालाई छ, त्यसलाई निष्कर्षमा पुर्याउन असफल भएका हुन्। वास्तवमा दलहरू यो के अरे एउटा यो द्वन्द्वलाई हिजो जुन खालको देश धेरै अप्ठ्यारोमा पर्यो, त्यसलाई जो राजनीतिक दलले चाहिँ नि बढी त्यसप्रति चाहिँ नि जिम्मेवार भएर भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसलाई चाहिँ नि प्रयोग गर्नेका ढङ्गले, त्यसलाई विभिन्न ढङ्गले यसलाई चाहिँ नि त्यत्तिकै राखेर पटक पटक त्यसैलाई बार्गेनिङको चाहिँ नि गरेर र आफू त्यो सत्तामा पुग्ने, तर पुगिसकेपछि त्यसलाई चाहिँ नि ठिक ढङ्गले चाहिँ नि सम्पादन नगर्ने, विगतमा लामो समयदेखि द्वन्द्वमा परेका मान्छेहरू जो चाहिँ पीडित थिए, ती पीडित मान्छेहरूलाई त तपाईँको चाहिँ नि हामीले गरेका निर्णय, हामीले गरेका निष्कर्ष, हामीले गरेका समझदारीले त फेरि पुनः पीडित हुन त भएन नि। त्यो चिज चाहिँ प्रति सचेत हुँदै जानुपर्ने कुरामा त्यो नभएर अलिकति चाहिँ नि त्यसलाई अलिकति छायामा ओझेलमा पार्ने गरी विभिन्न सर्वोच्चका चाहिँ नि विभिन्न चाहिँ नि हाम्रा निर्णयहरू छन्, सर्वोच्चले चाहिँ जुन हामीलाई दिएका सुझावहरू छ र विभिन्न हामीले चाहिँ समझदारी गरेका कुराहरू छ, त्यसप्रति जो जिम्मेवार हुनुपर्ने जिम्मेवार नभएर यसलाई चाहिँ प्रयोगको चाहिँ नि रूपमा लिक हुनाले केही न केही समस्या भएको, तर त्यति बेला तत्कालीन चाहिँ नि हाम्रो पार्टीका सर्वदलीय अध्यक्ष प्रधानमन्त्री भएको बेलामा यसलाई चाहिँ तार्किक निष्कर्षमा निकाल्ने धेरै प्रयत्न भएको, तर जो पक्ष हो अहिले जो जसले मैले गर्दैछु भनेर उहाँले चाहिँ नि के अरे हुङ्कार हाल्दै हिँड्नु भएको छ, तर उहाँ नै जिम्मेवार नभएर भएको हुनाले यो चिज चाहिँ थातिरहेको हुन त मलाई लाग्छ। के छ भने यो सबै चिज अब के अरे शान्ति सम्झौतामा चाहिँ नि हस्ताक्षरकर्ता गिरिजा कोइरालाको चाहिँ नि के अरे अहिले हुनुहुन्न, त्यसपछि म एकल छु भने यो निष्कर्ष पनि यो सबै जस चाहिँ नि मैले मात्रै लिन सक्छु भन्ने एउटा उहाँको चाहिँ नि महत्त्वकांक्षाले यो रोकिएको, तर यो चाहिँ नि उहाँले एकल मात्रै गरेर हुँदैन, यो सबै सरोकार राख्ने जो चाहिँ नि जो पीडित छ त्यो चाहिँ नि पक्षलाई पनि मध्यनजर गरेर चाहिँ नि त्यो एउटा सामूहिक रूपमै त्यसलाई एउटा त्यो निष्कर्षमा पुग्ने गरी नलाग्दासम्म यो विषय टुङ्गमा पुग्दैन, यो चाहिँ नि अवश्य पनि त्यो कुरामा सबैलाई चाहिँ नि त्यो कुरामा ध्यान पुगोस् भन्ने कुरा मेरो आग्रह गर्न चाहन्छु। तर दृश्य कस्तो देख्यो भने नि मान्छे जस्तो माओवादीले पनि यसले सङ्कट त दिइरहेको छ, किनभने घाटीको तरबार जस्तो भइरहेछ, कोही बेला सर्वोच्चमा मुद्दा जान्छ, कोही बेला चाहिँ बाल सैनिकहरूलाई एमाले लगेर म विरुद्ध प्रयोग गरेँ भनेर उहाँ भन्दै हिँड्नुहुन्छ होइन, अनि अर्कोतिर फेरि दुइटै पक्ष, अहिले गिरिजा प्रसाद कोइराला नभए पनि दुइटै तत्कालीन सरकार पक्ष र द्वन्द्वरत पक्षै सरकारमा छन्, अनि बिचमा उहाँले चाहिँ अब विधेयकलाई अगाडि बढाउँछु यही अधिवेशनमा सक्छु भनेर पनि कुन्नुहुन्छ, अनि प्रमुख प्रतिपक्षी दल तपाईँकै अध्यक्षसँग भेट गरेर साधारण धारणा बनाउँदै पनि भन्नुहुन्छ, अनि फेरि एमाले चाहिँ हुन्छ भन्छ, फेरि उहाँकै कारण रोकियो, उहाँहरूले चाहिँ सेलिब्रेसन गर्नुभयो हिंसालाई भन्न, फेरि पोल लाउनुहुन्छ महासचिव, अलिक बाहिर बाहिर बसे जस्तो पनि गिजोले जस्तो त एमाले पो देखियो त यो त। एमाले बिल्कुल त्यस्तो गर्दै गर्दै एमाले ज्यादै यसको स्थापनाकालदेखि अहिलेसम्म इतिहासमा नेकपा एमाले देश र जनताको निमित्त जे बोल्छ त्यो गर्छ, तर मान्छेले भन्ने कुरा एउटा कुरा हो र तर नेकपा एमालेको त विगतदेखि अहिलेसम्म हेर्दा भयो नि, त्यसो नेकपा एमाले तपाईँको चाहिँ नि हामीलाई कुनै चाहिँ नि प्रयोग गर्न कुनै चाहिँ चिजमा चाहिँ नि तपाईँको एक्लै जस लिने नेकपा एमाले होइन कि, हाम्रो चाहिँ जो चाहिँ सामूहिक रूपमा जे प्रयास गरिएको थियो त्यो चिजलाई सबैले नै त्यो अपनत्व हुने गरी के अरे जिम्मेवार हुने गरी त्यो निष्कर्षमा पुग्नुपर्छ भन्ने मान्यताबाट नेकपा एमाले कहिले पनि विचलित छैन। भनेको नेकपा एमालेलाई बाहिर पार्न खोजेर एक्लै बढ्न खोजेर विभिन्न ढङ्गले उहाँहरूले त विभिन्न कालखण्डमा त यो गर्नुभएकै छ नि, तर नेकपा एमाले विभिन्न मुद्दामा यो मुद्दा पनि होला, तर उहाँले विभिन्न मुद्दामा चाहिँ नेकपा एमाले जस्तो जिम्मेवार राजनीतिक शक्तिलाई जो चाहिँ यस्तो लोकतान्त्रिक प्रक्रिया कुरा छ, संविधानलाई कार्यान्वयन गर्ने कुरा छ, मुलुकलाई चाहिँ समृद्ध बनाउने कुरा छ, देश र जनताको पक्षमा राष्ट्र र राष्ट्रियताको पक्षमा एउटा चाहिँ एउटा सही पक्षमा उभिने पार्टीलाई पुरै चाहिँ नि यसको चाहिँ एउटा सही भूमिकालाई यसलाई चाहिँ नजरअन्दाज गरेर सब देश दुनियाँका सबै संसार मान्छेले बुझेका छैनन् नि त। हामी अर्को एजेन्डामा आउँदा कि मैले ठ्याक्कै यो विषयलाई भन्छु, जस्तो उपसमिति बनाएको थियो, उपसमितिले प्रतिवेदन दिइसक्यो जसमा केही विषयहरू छन् छलफल गरेर जानुपर्छ, राजनीतिक सहमति खोज्नुपर्छ भनेर,
त्यो समितिका लागि अनौपचारिक छलफल, त्यो विषयका लागि अनौपचारिक छलफल गर्ने शीर्ष तहमा भनेर समितिले अहिलेसम्म बैठकको मिति तोकेका छैन। यसको मतलब त एमाले बायस गरेर अगाडि बढ्यो भने कसरी भन्नु? एमाले त्यस्तो गरेको छैन, एमाले त्यो त आयोजना गर्ने त जो सरकार हो, जो जिम्मेवार छ त्यो जिम्मेवार पक्षले नै होला नि गर्ने त, इनिसिएसन लिने त। हिजो विगतमा पनि तपाईँको जाने केपिओली प्रधानमन्त्री भएको बेलामा पटक पटक यसलाई टुङ्गामा पुर्याउँ निष्कर्षमा पुर्याउँ भनेर त उहाँले पटक पटक राख्नु भएकै हो नि। तर उहाँहरू त्यो खेल त्यो निष्कर्षमा पुर्याउने भन्दा पनि उहाँहरू अरू धन्दामा लाग्नुभयो, अरू धन्दामा लाग्नुभयो। तपाईँको अध्यक्षले भन्नुभयो क्या, जस्तो ठिकै छ अन्तर्राष्ट्रिय जगतले चासो राख्नु सकारात्मक पक्ष हो, तर यो चाहिँ स्वदेशमै निराकरण हुनुपर्ने मुद्दा हो भन्नुभयो नि। त्यो एक किसिमले स्वाभाविक पनि हो, प्रश्न त्यो पनि हो। तर कता कता यो युएनका महासचिवलाई नेपालमा ल्याए भनेर सफलता देखाएर प्रचण्डले त्यसको विरोध गरेको हो कि जस्तो जस्तो पनि देखिने क्या। संयुक्त राष्ट्रसङ्घको महासचिव आउने कुरा हामीलाई स्वागत हो कि नै छ, एउटा चाहिँ एउटा स्वतन्त्र निकाय सबै राष्ट्रको पक्षमा बोल्ने कुरा, एउटा के अरे यो महत्त्वपूर्ण व्यक्ति आउने कुरा कुनै हामीलाई त्यो कुनै टाउको दुखाएको विषय भएन। तर पनि उहाँले पनि विगतमा उठाएका कुराहरू जो मैले अघि पनि भने हाम्रा चाहिँ हिजो चाहिँ शान्ति सम्झौतामा गरेका कुराहरू, हिजो पीडितलाई चाहिँ के अरे पीडितहरूले चाहिँ के अरे पीडितलाई चाहिँ पक्को पक्षमा सर्वोच्च अदालत लगायतका विभिन्न मानव अधिकारको पक्षमा जघन्य चाहिने कुराहरू छन्, यस्ता विषयहरूलाई अलि अवश्य पनि यसलाई चाहिँ बुझेर नै यहाँको चाहिँ नेपालको विशिष्टतालाई बुझेर नै उहाँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने, कुनै उहाँहरूले चाहिँ त्यसलाई ल्याएर एक्लै क्रेडिट लिनुहुन्छ भन्ने कुरा चाहिँ त नेकपा एमाले किन आतिनु परेको छ र नेकपा एमाले त्यो आतिनु पर्ने कुरा पनि छैन, किन उहाँहरू पनि एउटा हामी सबैको एउटा चाहिँ भावना बोकेको प्रत्युत गर्ने एउटा के अरे महत्त्वपूर्ण चाहिँ महासचिव आउँदा हामीले टाउको दुखाउनु पर्ने कुरा, हामी त हार्दिकता पुरो स्वागत गरेर उहाँहरू चाहिँ कहीँ यताउता मिसगाइड नभएर ठिक ढङ्गले नै जानुहुनेछ भन्ने कुरा, किन त्यत्तिको चाहिने जिम्मेवार व्यक्ति त्यत्रो अनुभव प्राप्त गरेको होइन त्यत्तिको व्यक्तिले चाहिने अवश्य पनि सबै चिजलाई सबै पक्षलाई बुझेर नै यसको चाहिने भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यसो भए यो त छलफलमा जाने विषय भयो, अब तपाईँ त ल मेकर पनि होइन, सांसद हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, अब त्यो विधेयकले कसरी निर्देशित गर्छ, कस्तो ऐन बन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ र त्यहाँ तपाईँको भूमिका रहन्छ। अब युएनलाई नै ल देशमा सकिएन अरे अथवा त एक किसिमको दलहरूमा रसाकसी देख्यो, आरोप प्रत्यारोप देख्यो भने त युएनले नै प्रस्ताव गर्न सक्छ भनेर केही कूटनीतिज्ञहरूले भन्छन् क्या, जस्तो हामी टेक्निकल सपोर्ट गर्न सक्छौँ, आर्थिक सपोर्ट गर्न सक्छौँ, अथवा चाहिँ हाइब्रिड हामीले अदालत बनाएर चाहिँ गर्न सक्छौँ जो विश्वमा अन्य प्र्याक्टिस भएको छ अन्य देशहरूमा नि, त्यो प्रस्ताव गर्न सक्यो भने युएनलाई जिम्मा लाउन चाहिँ सकिन्छ यो विषय? यो विषय उहाँलाई जिम्मा लाउने भन्दा यो विषय यति धेरै हाम्रा जटिल जटिल विषयहरू अप्ठ्यारो परेको बेलामा हामी नेपाली पोलिटिकल पार्टीहरू राजनीतिक शक्तिहरू चाहिँ एक ठाउँमा बसेर एउटै चाहिँ टेबलमा बसेर निष्कर्षमा पुगेको छ भने यो विषय पनि पुर्याउन नसक्ने भन्ने विषय छैन। यसलाई अरूलाई चाहिँ भन्यो भन्दा उहाँहरूले यसको अनुगमन गर्ने कुरा, हामीलाई सल्लाह सुझाव दिने कुरा ठिक छ, तर सबै जिम्मा उहाँहरूलाई उहाँहरूले गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ त्यो गर्नु पर्दैन कि हामी यहाँका चाहिँ राजनीतिक दलहरूले शक्तिहरूले यहाँका चाहिँ के अरे हाम्रा लिडरहरूले नै यसको चाहिँ विषयलाई टुङ यति धेरै जटिल विषयहरू त यो निस्क ल्याउनु भयो भनिसकेपछि यो विषय अब अन्तिममा पुगेको विषय हात्ती चिरु पुच्छर अड्क्यो भन्ने विषयमा किन अरूलाई गर्नु पर्यो, किन उहाँहरू फेरि एउटा चाहिँ एउटा उहाँहरूले चाहिँ सहयोग गर्ने कुरा हामीप्रति चाहिँ चासो राख्ने कुरा यसलाई हामीले चाहिँ यसलाई कुनै अन्यथा लिनु त परेन। तर राष्ट्रसङ्घले भूमिका खेल्ने अथवा खोज्ने कुरा स्वाभाविक भयो होइन, हिजोका दिनमा सेना समायोजनमा अनमिल नै भूमिका खेलेको थियो, तर समयभन्दा अगाडि नै गयो, हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सकेनौँ, त्यो चाहिँ हामी समयभन्दा अगाडि नै बहिर्गमन हुनु पर्यो भन्ने खालको एउटा बुझाइ पनि युएनको छ भन्ने खालको प्रश्न हुँदै गर्दा उसैलाई जिम्मा दियो भने त आनन्दै हो त भन्ने प्रश्न के ठिक छ। यो भने के हुन्छ, एउटा महत्त्वपूर्ण पक्ष भएको हुनाले उहाँहरूले सहयोग गर्ने कुरा ठिक छ, हामीलाई चाहिँ पर्यवेक्षण गर्ने अनुगमन गर्ने हामीलाई चाहिँ यहाँ कमी भयो भनेर चाहिँ सजेसन दिने कुरा ठिक छ, र सबै जिम्मा दिनुपर्ने कुरा चाहिँ हामीले गर्नु पर्दैन, हामीहरूले यहाँका पोलिटिकल पार्टीहरूले नै यसको विषयमा निष्कर्षमा तार्किक निष्कर्षमा पुर्याउन सकिन्छ, किन त्यो विषय चाहिँ सबै दलहरू चाहिँ इमान्दार हुनु पर्यो, इमान्दारीपूर्वक प्रयास गर्नु पर्यो, सबै चाहिँ एउटै विषय चाहिँ एउटै डालोमा लिएर आएर त्यसलाई चाहिँ निष्कर्षमा पुग्ने गरी फेरि भएको चाहिँ अर्को पक्ष कुनै पक्ष चाहिँ म पीडित भएँ भनेर फेरि अरूको ढोकामा अरू पक्षमा विभिन्न ठाउँमा जान नपर्ने परिस्थिति हामीले चाहिँ जन्माउनका निमित्त हामी तयार हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब यसलाई राष्ट्रिय राजनीतिमा जोडौँ, अब कस्तो देख्यो भने एक किसिमले यसलाई प्रचण्डले सफलताका रूपमा व्याख्या गर्दै गर्दा कूटनीतिक रूपमा उनी सफल भए चाइनालाई फकाएर इन्डो पेसिफिक शक्तिलाई रिजाउन भन्ने एउटा प्रश्न छ, अर्कातिर तपाईँहरू अब स्वाभाविकले वेटिङ गभर्मेन्ट केही न केही गठबन्धन फुटोस् भन्ने प्रश्न रहन्छ नै, त्यो स्वाभाविक पनि हुन्छ, त्यो प्रयास पोसीमा भएको जस्तो पनि देख्यो, तर
प्रचण्ड सफल हुँदै जाने, तपाईँहरूको ब्रह्मास्त्र चाहिँ यो चाडपर्व र यस्तै भ्रमणहरूले ओझेलमा पर्दै जाने विश्व देखियो होइन? खासै उहाँ सफल त कसरी हुनु पर्यो, मुलुकको हालत अवस्था यस्तो छ, मुलुकको अर्थतन्त्र चाहिँ डामाडोल भएको स्थिति छ, के अरे सुशासनको पक्ष ज्यादै कमजोर छ, विभिन्न चाहिने अहिले जनताहरूले चाहिँ आवाज उठाएको विषय छ, मुलुक चाहिने के अरे राज्य संयन्त्र ठिकसँग चल्न नसकेको मान्छेले त्यसै चाहिँ विभिन्न खालका चाहिने अब अस्त्रहरू प्रयोग गरेर मैले गरेको छु भनेर चाहिँ मान्छेलाई अरूतिर केन्द्रीकृत गर्ने कुरा उहाँको विशेषता छ नै त्यो जब मैले बुझेको नेपाली चाहिने कसले बुझेको छैन र त्यसो भएको हुनाले उहाँले चाहिने जुन खालको चाहिने कामहरू गतिविधिहरू क्रियाकलापहरू गर्नुभएको छ मुलुकको पक्षमा देशको र जनताको पक्षमा छैन कि विभिन्न खालका फन्डाहरू चाहिने ल्याउनका निम्ति उहाँ माहिरै हुनुहुन्छ। अब पनि उहाँले चाहिने अब उहाँ अन्तिममा के छ भने आफ्नै कारणले विभिन्न खालका आफ्नो क्वेसन उठेका हुन्, नेकपा एमाले कुनै यो सरकार हटाउने गर्नेको विषयमा त छँदै छैन नेकपा एमाले, किन नेकपा एमाले यो मुलुक ठिकसँग चलोस् म के अरे जो चाहिँ परिवर्तन भएको हो यो चाहिँ कार्यान्वयन ठिकसँग होस्, जनताले चाहिँ के अरे समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा होस्, मुलुकले एउटा समृद्ध अल्प विकसितबाट विकासशील राष्ट्रमा जान चाहिने खोजेको थियो नि हिजो, त्यो चिज कहाँ कहाँबाट ब्रेक लाग्यो त, अहिले कहाँबाट क्वेसन उठ्यो त भन्ने चिजहरू पनि उहाँहरूले मध्यनजर गर्नुपर्ने हो। तर उहाँहरू चाहिँ देश र जनताप्रति भन्दा पनि आफ्नो स्वार्थ केन्द्रित राजनीति गरेको हुनाले यो चाहिँ समस्या जटिलता भएको उहाँहरू देश र जनताप्रति उहाँहरू उत्तरदायी हुनुहुन्न भन्ने कुरा त विगतका थुप्रै उदाहरण मैले हजार उदाहरण मैले पेश गर्न सकिन्छ। त्यसो भएको हुनाले उहाँ चाहिँ कुन ढङ्गले जानुहुन्छ, उहाँ चाहिँ धेरै त्यो छटपटिएपछि त्यो चाहिँ अन्तिममा हुन्छ नि मान्छे उही प्राण जाने बेलामा मान्छेले चाहिँ विभिन्न अस्त्र प्रयोग गर्छ भने जस्तै यो सरकारको चाहिँ अब आफ्नै कारणले विभिन्न ढङ्गले काम ठिकसँग गर्न नसकेपछि क्वेसन उठेपछि उहाँहरू चाहिँ कसो गर्ने के गर्ने के गर्ने विभिन्न फन्डाहरू त गर्नुभएकै छ। तर पनि हामी नेकपा एमालेलाई चाहिँ अहिले सरकारमै जाने भन्ने भन्दा पनि राज्य ठिकसँग चलोस्, जनताले सुशासनको चाहिने पाटोमा जुन अनुभूत गर्ने खालको चाहिने काम होस्, मुलुकको चाहिने आर्थिक चाहिने सङ्कटमा नगएर मुलुक चाहिँ ठिक ढङ्गले निकास निक्लियोस् भन्ने हामी प्रमुख प्रतिपक्षको चाहिने एकदम सद्भावपूर्ण ढङ्गले चाहिँ हामी त्यसमा निरन्तर रूपले प्रयासरत छौँ। यद्यपि देख्दाखेरि मान्छेले विभिन्न ढङ्गले देखिन सक्ला, कोसीमा आस्था थियो, कोसीमा स्वाभाविक हिसाबले चाहिने त्यो चाहिँ एउटा के अरे संवैधानिक सङ्कट पार्ने कुरा त उहाँहरूले गर्नुभएको नि, संवैधानिक चाहिँ के अरे दुरुपयोग शक्ति दुरुपयोग त उहाँहरूले गर्नुभएको होइन, त्यसले ब्रह्मास्त्रको काम गर्ला भन्ने आशा छ एमालेलाई, होइन एमाले त्यो गरेकै छैन। एमाले त के छ भने यो चाहिँ यो संहितालाई क्वेसन उठ्ने कुरा यो चाहिँ महत्त्वपूर्ण पक्ष प्रदेश हो संहिताको एउटा रूप हो, त्यसलाई हिजो स्थानीय त हिजो पनि थियो, सङ्घ त हिजो पनि थियो, तर त्यो प्रदेशको चाहिँ एउटा संहिताको मर्म र भावना अनुरूप काम गर्ने निकाय जनताले खोजिएर के अरे आवश्यक पर्दा स्थानीय तहको नेतृत्वमा पनि नेतृत्व गरेर प्रदेशमा गरेर केन्द्रमा आइसक्नुभयो कि यो अनुभवले पनि एउटा छ तपाईँसँग होइन। तर कोसीमा जुन दृश्य देखिरहेको थियो नि त्यो दृश्य चाहिँ जस्तो एमाले हामीलाई मन्त्री बनाएर जा भन्ने कुरा अथवा चाहिँ हामी गठबन्धन एकजुट छौँ है भनेर एमालेको साथमा सहयोग भन्दै गर्दा सरकार ढलाउने कुरा गर्यो भनेर प्रतिक्रिया दिनुको अर्थ त काहीँ न काहीँ एमालेको चाहिँ इन्ट्रेस्ट चाहिँ अर्कै थियो भनेर त देखिन्छ नि। एमाले त्यस्तो भन्दा पनि एमाले चाहिँ यो चाहिँ के अरे यो प्रदेशको चाहिँ जुन कोसीको चाहिँ सङ्कट छ त्यसलाई चाहिँ एउटा संवैधानिक तरिकाले नै कानुनी तरिकाले विधि प्रणाली मार्फत नै चाहिँ त्यो समाधान होस् भन्न चाहन्थ्यो। उसले चाहिँ त्यो कुरा अब कोही निकास नदेखिपछि एमाले त्यो चाहिँ एउटा साथ दिने कुरा त्यो त हामी त्यो अन्तिमको चाहिँ अन्तिम धारामा गइसकेपछि त त्यसपछि त फेरि जाने त उपाय नै थिएन, दिलोमा पुगिसकेको चिज अब के उता पल्टाउनु पऱ्यो कि यता पल्टाउनु पऱ्यो भनेपछि एउटा निकास त दिनु पऱ्यो नि। नेकपा एमाले जिम्मेवार राजनीति शक्ति भएको हुनाले त्यो एउटा कोसीको चाहिँ निकास निकाल्नु त महत्त्वपूर्ण भूमिका खेलेको कुनै यस्तो कुनै स्वार्थपूर्ण होइन। तर भन्नेले त के छ भने अब भन्ने कुरा त स्वाभाविक हिसाबले उहाँहरूले गर्न त सक्नु भएन नि त, रोकेँ कि मैले तपाईँलाई यिनीहरू नि दुईवटा प्रश्न छ क्या, जस्तो एकातिर कि चाहिँ एमाले यही गठबन्धनलाई साथ दिन सक्ने अवस्था थिएन त्यो भएर विन विन सिचुएसनका लागि विद्रोहको एउटा अवस्था सिर्जना गर्न सक्ने अथवा किन एमालेको साथ बिना त सरकार बन्ने सकेको थिएन त्यसको लागि विद्रोहको आधार विन विन सिचुएसनको अवस्था हुन सक्थ्यो कि एउटा कि चाहिँ एमाले केन्द्रसम्म हान्न चाहन्थ्यो त्यसको सुरुवात पछिबाट गरेको हो, दुईवटा मध्ये एउटा परिस्थिति त हो भन्ने गर्छ, तपाईँहरू कुनलाई लिने त त्यसो भए? स्वाभाविक हिसाबमा अहिले चाहिँ केन्द्रको सरकार उहाँहरूकै कारणले मैले अघि भनिसकेँ, मैले त्यसलाई फेरि पुनः त्यसलाई भन्नु परेन, किन त्यहाँदेखि उहाँहरूको कारणले नै त यो सरकार चाहिँ चल्न सक्ने अवस्थामा छँदै छैन, अगाडि बढ्न सक्ने अवस्थामा छँदै छैन। त्यसो भएको हुनाले हामीले चाहिँ हान्ने भन्दा पनि उहाँहरूकै काम क्रियाकलाप गतिविधि उहाँहरू चाहिँ भूमिका र उहाँहरूले चाहिँ गरेका चाहिने कामले त्यो भएको हो। तर हामी कोसीमा त्यो चिजलाई चाहिँ हामीले कोसीबाट सुरु गरेर फेरि केन्द्रसम्म गर्ने भन्ने कुरा त स्वाभाविक हिसाबले नेकपा जिम्मेवार राजनीति शक्ति भएको हुनाले अप्ठ्यारो परेको बेला तपाईँको चाहिँ तपाईँको
को कहीं न कहीं बाटो स्टेप तो निकले चाल्न पर्थ नहीं मूलुक अप्ठारो में पर्ने ये अवस्था में रही रहने मूलुक चाहिए गतिहीन अवस्था में मूलुक चाहिए चाहिए संवैधानिक संकट होने अवस्था में तो निकले बहन सकते नहीं निकले कहीं न कहीं भूमिका आफ्नो जिम्मेवार आफ्नो चाहिँ प्रतिपक्षीको भूमिका त उसले स्वाभाविक हिसाबले चाल्नु पर्ने कुरा चाहिँ नि हामीले त्यहाँ भूमिका गरेका हौ यद्यपि हाम्रो त्यो सुनियोजित ढंगले उहाँहरू जुन ढंगले सभामुखको हरकतदेखि लिएर विभिन्न खालका हरकतहरू उहाँले स्टेप उहाँले चाल्नु भएको छ नेकपा एमाले त्यस्तो चाहिँ नि गैर जिम्मेवार तरिकाले यो चाहिँ नि हाम्रो संवैधानिक मूल्य मान्यता मर्मर भावनामा विपरीत नेकपा एमाले जान सक्दैन जान दिँदा पनि दिँदैन त्यो नेकपा एमाले ठिक ढंगले अगाडि बढ्छ भन्ने कुरा मैले चाहिँ प्रश्न पार्न चाहन्छु यो कस्तो खालको बनायो जस्तो तपाईँहरू हामी सत्ता गठबन्धन ढलाउने सरकार फेरबदलमा छैनौँ प्राथमिकता होइन भन्नुहुन्छ फेरि भूमिका खोजिरहनु भएको छ यो त अलिक विरोधाभासपूर्ण अलिक जनताले नबुझ्ने खालको क्लिष्ट खालको आयो कि स्वाभाविक हिसाबमा म मुलुक अप्ठ्यारो पर्दा त केही न केही त भूमिका त गर्नु पर्यो नि कसले कसैले गर्छ भने कसैले केही नगर्दा केही न केही गर्ने कुरा स्टेप चाल्ने कुरा ठिक ठाउँ लाने कुरा त त्यो त नेकपा एमाले जति जिम्मेवार राजनीति पार्टीले केही न केही त्यो त भूमिका त निर्वाह गर्नु पर्यो त्यसो भएको हुनाले त्यही भएको हुनाले तपाईँको चाहिँ नि त्यत्तिकै हेरेर चाहिँ नि बस्ने रमिता हेरेर बस्ने अवस्था त होइन त्यसो भएको हुनाले हाम्रो चाहिँ नि अब कसरी चाहिँ नि यो राज्य चाहिँ नि कसरी सञ्चालन हुन्छ मुलुकको ज्यादै काली लाग्दो अवस्था देश र जनता चाहिँ नि जब चिन्तित सबै मान्छे युवा चाहिँ नि जब सबैमा बाहिर जानुपर्ने परिस्थिति तपाईँको चाहिँ यो यस्तो चाहिँ अवस्थामा त नेकपा एमाले केही न केही खालको चाहिँ अप्ठ्यारोमा नेकपा निकास त दिनुपर्छ भन्ने छ त्यसो भएको हुनाले हामी चाहिँ अलिक सरकार हाम्रो प्राथमिकता होइन त्यो नि दिनुपर्छ जुन बाध्यता छ तपाईँहरूकै भाषामा भन्दा बाध्यता भनौँ प्रतिपक्षी र जिम्मेवार दलको हिसाबले त्यही बाध्यताको कारणले प्रचण्डलाई प्रधानमन्त्री बनाउन र केदार कार्कीलाई मुख्यमन्त्री बनाउन प्रयोग भयो एमाले त्यो पनि होइन नेकपा एमाले के हो भने मुलुक चाहिँ ठिकसँग चलोस् भनेर हामी प्रचण्डलाई चाहिँ नि हामी एकदम सदा सहायतापूर्ण ढङ्गले जुन चाहिँ नि हाम्रो चाहिँ नि लक्ष्य उद्देश्य प्राप्तिको निमित्त वामपन्थी पार्टीहरू जुन धेरै वामपन्थी पार्टीहरूलाई चाहिँ एकीकृत रूपमा चाहिँ कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने मान्यता बोक्ने पनि नेकपा एमाले हाम्रो पार्टीको सदस्य अध्यक्ष केपी ओली नै हो हिजो नेकपा एमाले बनाउने बेलामा पनि किन मुलुकको चाहिँ नि सही बाटो र यो मुलुक चाहिँ ठिक ढङ्ग दिशातर्फ अगाडि बढोस् हिजो जे जे चाहिँ नि सपना जनताको बिचमा बाँडियो त्यो बाँडेको सपना त कार्यान्वयन हुनु पर्यो नि परेन त्यो हुँदैन भने मान्छे सपना मात्रै बाँडेर हुँदैन भन्ने हिसाबले प्रचण्डलाई प्रधानमन्त्री बनाएको तर उहाँको त कस्तो भने इमान्दारीपूर्वक उहाँ हुनुहुन्छ उहाँ स्वेच्छाचारी ढङ्गले आफ्ना विभिन्न खालका फन्डाहरू चाहिँ प्रयोग गरेर उहाँ चाहिँ चाहनुहुन्थ्यो त्यो नेकपा एमाले त्यस्तो हुन दिँदैन थियो के कुरा गर्दा उहाँले नियन्त्रण गर्यो हस्सेप गर्यो मलाई ठिक ढङ्गले चल्न दिएन भनेर उहाँले चाहिँ फेरि अरूसित पनि फेरि चाहिँ उहाँले हात पसार्न जानुभयो भने उहाँ त बिचमै इमान्दार रूपले राजनीतिमा त इमान्दार प्रयास पनि त हो नि जसरी सहकारी समन्वय गरिएको छ शेखरले पनि त्यही गर्ने भयो त कोसीमा स्वाभाविक रहेछ उहाँहरूले त गर्ने वातावरण त त्यो चाहिँ के अरे त्यो सत्ता गठबन्धनले नै त्यो तयार बनाइदिएको कुनै उहाँहरूले गरेको होइन कि होइन तपाईँहरूले सहयोग गर्नुभयो त्यो त स्वाभाविक हिसाबले हामी गर्नु पर्यो कङ्ग्रेसमै आएर उनले विद्रोह गर्न सक्ने अथवा उनलाई जस्तो नि मैले प्रश्न के गर्न खोजेँ भने यतिको विद्रोह गराइदिनु भयो हलचलै भयो सत्ता गठबन्धन फुट्छ भन्ने खालका चर्चा भयो एमाले पनि उत्साहितै भयो नभने पनि तपाईँहरूले होइन केन्द्रसम्म तपाईँहरूको नेतृत्व स्थापित गर्न सक्छु भन्ने खालको विश्वास शेखर कोइरालालाई दिलाउन नसक्नु भएको अनि हामीले त्यस्तो भन्दा पनि अब पहिला अब हामी त के अरे प्रखरै हेर होइन र हामीले त त्यो के अरे त्यो खालको चाहिँ नि यो चाहिँ निकास निर्णय रहेको बेलामा सरकार ठिकसँग चलोस् विधि प्रणालीबाट चलोस् हाम्रो चाहिँ विधि प्रणाली चाहिँ मूल्य मान्यताबाट चाहिँ कहीँ चाहिँ क्वेसन नउठ्ने गरी सरकारसँग चलोस् भन्ने हिसाबले हामीले सहयोग गरेका हौँ अब त्यो उहाँहरूलाई विश्वास गराउने कुरा त उहाँहरूमा निर्भर हुन्छ त्यो हामीले मात्रै तपाईँको चाहिँ भन्ने भन्दा पनि उहाँहरूले भूमिका निर्वाह गर्ने कुरा र अवश्य पनि नेपाली कङ्ग्रेसले यो चिज बुझेर उहाँहरूले चाहिँ अवश्य पनि यो सत्ता गठबन्धन अहिलेको चाहिँ सत्ता गठबन्धन छ यसबाट चाहिँ देश चाहिँ ठिकसँग चल्न सक्दैन भन्ने खालको त ठुलो जनमत त कङ्ग्रेसभित्र पनि छ नि त्यसो भएको हुनाले उहाँहरूको पदाधिकारी लेभलमै ठुलो जनमत छ तपाईँको उहाँको सेन्ट्रल कमिटीमै तपाईँको चाहिँ त्यत्रो छलफल भएको छ भनिसकेपछि विभिन्न प्रदेश प्रदेशमा उहाँहरूले गर्नुभएको छ भएपछि अब यो चाहिँ ठिक ढङ्गले यो चाहिँ सरकार सत्ता गठबन्धन चलेको छैन भन्ने कुरा त प्रमुख चाहिँ नि के अरे सत्ता गठबन्धनको घटकले नै भनेको छ नि त्यो चिज कुनै नेकपा एमाले भनेको कुरा भन्दा पनि उहाँहरू हामीले त यो ठिकसँग चलेको छैन यो ठिकसँग चल्दैन भन्ने भनेको हुनाले नि हामीले चाहिँ नि के अरे त्यो त्यति बेला दिएको विश्वासलाई हामीले चाहिँ नि के हाम्रो चाहिँ नि फिर्ता लिएका हौँ हामीले त त्यो विश्वासको मत त हामी पछि फिर्ता ल्याउँ नि किन उहाँ इमान्दारी रूपपूर्वक उहाँ नचलेपछि हामीले त्यो फिर्ता लिएका हौँ अहिले नि यही अहिलेकै कन्टेक्स्टमा हौँ जस्तो तपाईँहरू त्यो भन्नुहुन्छ
अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूकै भाषामा भन्यो भने अहिले जनताले खोजिरहेका छन्, सरकारमाथि जनताले प्रश्न गरेका छन्, होइन सडकमा सदनमा प्रतिपक्षी खोजिरहेछन्, तर तपाईँहरूभन्दा प्रतिपक्षी कङ्ग्रेसको गुट देखिने एउटा होइन, तपाईँहरूले चालेको कदम स्थापित भएर चाहिँ जनताका पक्षमा हामी छौँ है, जनता हाम्रो पक्षमा छौँ भनेर स्थापित गरेर केन्द्रसम्म पुर्याउन नसक्ने, यसले त एमालेलाई चाहिँ नपत्याए जस्तो देखियो क्या, न चाहिँ प्रतिपक्षमा स्थापित हुन सक्यो न आफ्नो मुद्दालाई स्थापित गरेर जनताको लागि हामी छौँ है भनेर केन्द्रसम्म पुग्न सक्यो, ऊ त ब्याक भएको जस्तो हामी आर भयो जस्तो देखियो, देख्दा त्यस्तो देखियो पनि, यो अहिले विषम परिस्थिति भएको हुनाले कतिपय कुराहरू घटनाहरूले त्यस्तो देखिन सक्ला, तर पनि नेकपा एमाले तपाईँको जाने त्यो खालको अवस्थामा छैन कि नेकपा एमाले सशक्त प्रतिपक्षको भूमिकामा सरकार ठिकसँग चलो राज्यका संयन्त्रहरू ठिकसँग चलुन् भन्नेमा छ, त्यसो भएको हुनाले हामी चाहिँ एउटा यो परिवर्तनकारी शक्तिहरू जो चाहिँ 7 सालको परिवर्तन 46 सालको परिवर्तन 62-63 चाहिँ जनक्रान्ति त्यसपछि कतै संविधान चाहिँ निर्माण गर्नेदेखि लिएर सबैमा त नेकपा एमालेको भूमिका त छ नि, र त्यसमा प्रमुख राजनीतिक दलहरू चाहिँ यसमा चाहिँ जुन भएका कमी पक्षहरूलाई समीक्षा गरेर तपाईँको आउने दिनमा ठिक ढङ्गले नचल्नुको कारणले नै यो समस्याहरू विभिन्न जटिलताहरू आएको नि, यसमा त केही पर्सेन्ट त नेकपा एमाले नि होला, त्यसमा त कुनै छैन भनेर हामी चाहिँ उम्किनु खोज्ने त होइन, तर हाम्रो पनि केही छ भने सबैभन्दा बढी त जिम्मेवार जो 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 छ उसले नै ठिक ढङ्गले नगरेको हुनाले यो त इतिहासले बोल्दछ नि, यो कुनै हामीले भन्नुपर्ने कुरा होइन, 7 सालको पछिको भूमिका तपाईँको 46 सालपछिको भूमिका 62-63 भूमिका राजनीतिक दलहरूले गरेको भूमिका त सबैको चाहिँ आफआफ्नो चाहिने समीक्षा त गर्नु त जरुरी छ नि, त्यस भएको हुनाले नेकपा एमाले आफूले चाहिँ त्यो चाहिँ प्रमुख राजनीतिक शक्तिहरूको बिचमा समन्वय सहकार्य र कार्यगत एकता गरेर देशको निकास निकालेर मुलुकलाई चाहिँ एउटा सुखी नेपाली समृद्ध नेपालको चाहिँ एउटा आकाङ्क्षालाई हाम्रो चाहिँ जुन एउटा विभिन्न जटिलतालाई निकास निकाल्नुपर्छ भन्ने मान्यतामा नेकपा एमाले रहेको छ, त्यसो भएको हुनाले हामीले जिम्मेवारपूर्ण ढङ्गले नै गरिएको छ, त्यो गर्दा अब हामीले चाहिँ सडक तताउने उहाँहरूले गर्नुभएको छ नि, तपाईँको चाहिँ कोसीमा गएर एउटा चाहिँ फन्डा उहाँहरूले भन्नुहुन्छ, अब यहाँ चाहिँ हामीलाई बहुमत दिनुहोस् हामीले चाहिँ हामीले जातीय राति गराइदिन्छ भन्नुहुन्छ, विभिन्न खालको कुराहरू चाहिँ मान्छेलाई हिंसा भड्काउने खालका चाहिँ उहाँको अभिव्यक्तिको कारणले गर्दा विभिन्न खालको चाहिँ के अरे समस्याहरू जटिलताहरू भएको त तपाईँ हामी सबैले देखेका छौँ नि, त्यो तर राज्यमा बस्ने देशको चाहिँ प्रमुख कार्यकारी प्रमुख हुने त्यसपछि चाहिँ फेरि कुरा चाहिँ नभएको फन्डा गरेर हिँड्ने चाहिँ कुरा चाहिँ गैर जिम्मेवारपूर्ण हुन्छ, त्यसो भएको हुनाले सबै मान्छेहरूलाई आशंका बढेको छ, यसलाई हामीले यसरी बुझौँ सर्टकटमा, तपाईँहरूले शेखर कोइरालाको समाको जुन ग्लु भन्दा चाहिँ प्रचण्डले देवालले समाको हात चाहिँ बलियो रहेछ होइन, हामी त्योभन्दा पनि हामी यो कलेज समाको हात भन्ने भन्दा पनि हामी नेपाली कङ्ग्रेस पनि एउटा जिम्मेवार राजनीति शक्ति हो, खै त देवाजीकै बोल्दैन तपाईँहरू शेखरलाई मात्रै बोकेर कहीँ पुग्न सक्छ, हामी शेखरजीलाई मात्रै बोकेका छैनौँ, हामी देवाजी पनि डाइलग हुन्छ, शेखरजीसँग हुन्छ, काङ्ग्रेसका सबै जिम्मेवार नेताहरूसँग सबैसँग के अरे परामर्श हुन्छ, संवाद हुन्छ, त्यो कुरा प्रधानमन्त्री नसक्ने रहेछ, त्यो कुरा गर्न नसक्ने, त्यो त नेपाली कङ्ग्रेसको विषय भयो नि, त्यो बनाउन नसक्ने कुरा त भएन नि, होइन कोसीमा मुख्यमन्त्रीमा बोक्दै गर्दा केन्द्रमा प्रधानमन्त्रीमा बोक्न सकिन्थ्यो, त्यो पनि हुन सक्ला, त्यो त असम्भव चिज त केही पनि भएन, उहाँहरूले नै भन्नुभएको छ, उहाँ कङ्ग्रेसकै लिडरहरूले नै बोल्नुभएको छ, त्यसमा हाम्रो चाहिँ भनाइ केही पनि छैन, तर पनि देश चाहिँ यो अप्ठ्यारोमा परेको हुनाले बाटोलाई निकास निकाल्नको निमित्त नेकपा एमाले जिम्मेवार पूर्ण भूमिका निर्वाह गर्छ, र चाहिँ यो विधि प्रणालीलाई चाहिँ कहीँ तलमाथि नहुने गरी ठिक ढङ्गले चाहिँ लोकतान्त्रिक मूल्य मान्यता संवैधानिक प्रबन्धले गरेको प्रबन्ध अनुरूपै नेकपा एमाले हरेक चिजमा सहयोग गर्नको निमित्त त्यो त सङ्घीय सरकार होला प्रदेश सरकार होला सबै ठाउँमा चाहिँ भूमिका आफ्नो उत्कृष्ट भूमिका नेकपा एमाले खेल्छ त्यो देखाउँछ, हिजो नि एउटा किस्तीमा लगेर दिएको प्रधानमन्त्री स्वीकारेका देउवाले यत्रो ठुलो दलले चाहिँ प्रस्ताव गर्दा अथवा त्यो खालको वातावरण सृजना गर्दा एक हुन सकिन्छ है भनेर सङ्केत गर्दाखेरि पनि एमालेलाई पर्दैन, एमाले कस्तो शक्ति त त्यसको है, हामीले त्यो भन्ने भन्दा पनि नेपाली कङ्ग्रेसको चाहिँ नेपाली कङ्ग्रेसले यो मुलुकको अप्ठ्यारोलाई पहिलो कुरा बुझ्नु पर्यो, त्यो बुझेन अहिले, त्यो त नबुझेकै भएन, नबुझेको हुनाले नै अप्ठ्यारो आएन, काङ्ग्रेसले बुझेन कि देउवाले बुझेन, होइन यो त अब यो हेर्न भनौँ त्यो त काङ्ग्रेसको उहाँ त काङ्ग्रेसको संस्था हो नि देउवा भनेको त देउवा व्यक्ति होइन, उहाँ त संस्था हो किन चुनेको चाहिँ प्रधान के अरे त्यसको चाहिँ सभापतिले चाहिँ यो देशको चाहिँ विषम परिस्थिति मुलुकको अप्ठ्यारो अहिले चाहिँ ठिक ढङ्गले निकास ननिक्लिरहेको अवस्थालाई त उहाँले स्वाभाविक हिसाबले बिजेर समीक्षा गरेर लाग्नुपर्ने हो, त्यसमा कङ्ग्रेसको चाहिँ केही केही खालको चाहिँ
जिम्मेवार नेताहरूले यो विषय बुझेर उहाँहरूले के स्टेप चाल्नु भएको छ अवश्य पनि उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई सफलता मिल्यो। काङ्ग्रेस सिङ्गो संस्था नै त्यो ढङ्गले बुझेर ठिक ठाउँमा आओस्। त्यस्तो आफ्नै संस्थापन नेतालाई बुझाउन नसक्ने शक्ति चाहिँ किन भोग्नु पर्यो तपाईँ? हामीले त्यस्तो भनेका छैनौँ, उहाँहरू पनि त्यसरी त गरेको देखिँदैन, हामीले चाहिँ त्यस्तो भनेका पनि छैनौँ। हामीले चाहिँ तपाईँहरू छुट्टिएर आउनु, पहिलो कुरा के छ भने नेपालको चाहिँ नि ठुला राजनीतिक शक्तिहरू पार्टीहरू कोही पनि विभाजित हुनुहुँदैन, त्यो एकजुट हुनुपर्छ भन्ने कुरा त तपाईँको चाहिँ नि हिजो विगतले पनि देखाएको छ नि। जस्तै हिजो त्यो गरिएन र तपाईँको हाम्रो पार्टी नेकपा एमालेको सूर्य चिन्हबाट जितेर गएकाहरूले अदालतमा गएर भोट हाल्ने त्यसपछि चाहिँ कहाँ गएर दिने भने यस्तो चाहिँ नि एउटा गैर जिम्मेवारपूर्ण काम त हिजो गरियो, त्यसलाई स्वीकार गरियो नि त्यो त्यसले त चाहिँ कहिले कहिले लिइसक्नुभयो कोसीमा त्यो चिज हामीले बदला लिने भन्दा पनि उहाँहरू ठिक ढङ्गले नचलेको हुनाले हामीले चाहिँ त्यहाँको चाहिँ निकासको निमित्त सहयोग गरेको बदला होइन त्यो, किन एउटा आउट ट्र्याकमा गएकोलाई ट्र्याकमा ल्याउने कुरा मात्रै हामीले गरेका हौँ। अब संसदीय अङ्कगणितले एउटै दलले बनाउन सक्ने स्थिति छैन सरकार। अहिलेको स्थिति हेर्ने हो भने अब एउटा समाजवादी मोर्चाका रूपमा एउटा शक्ति होल्ड छ, तपाईँहरूले प्रतिपक्षीलाई समेत एक गर्न सक्नु भएन, रवि राजेन्द्रले छुटिएर गइसकेको अवस्था छ, यता कोइरालालाई मात्रै बोकेर हिँड्दा पनि सरकार ढाल्न त सकेला, बनाउन नसक्ने स्थिति भएको भएर तपाईँहरूलाई नपत्याएको भनेर चाहिँ मान्छेले त्यो खालको भाष्य निर्माण गरे, त्यसरी अर्थ्यायो भने के हो? हाम्रो के छ भने हाम्रो प्रमुख प्रतिपक्षी दलले कुनै हाम्रो स्वार्थभन्दा पनि राजनीतिक निहित स्वार्थभन्दा पनि राष्ट्रिय स्वार्थलाई हामीले केन्द्र भागमा राखेर हामीले काम गरेका हौँ। त्यसो भएको हुनाले उहाँहरूको कतिपय इन्ट्रेस्ट नमिलेर कोही कोही प्रतिपक्षमा रहेका दलको भूमिका त तपाईँले देख्नुभएको छैन, घरि के गर्नुहुन्छ घरि के गर्नुहुन्छ घरि के गर्नुहुन्छ त्यो चिज हामीलाई गर्नु छैन। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले चाहिँ सजेसन गर्ने हो, तपाईँहरू यो क्षेत्रमा यो पक्षमा तपाईँहरू उभिनुहोस्, दरको साथ लाग्नुहोस्, तपाईँहरू अहिलेको राष्ट्रिय आवश्यकता भनेको यो भन्ने कुरा उहाँहरूलाई भन्ने हो, निर्णय गर्ने अधिकार छ, त्यो सम्बन्धित दललाई नै छ नि। त्यसो भएको हुनाले हामी त्यो अरूको अरू दलको लागि चाहिँ नि के गरे उहाँहरूको कुरा हो, त त्यो त जनताले चाहिँ नि भोलिका दिनहरूमा जनताले मूल्याङ्कन गर्ने कुरा हो, हामीले भन्ने कुरा त होइन। होइन, यो प्रश्न कहाँनिर जोडिन्छ भने नि मानिस, एकातिर प्रतिपक्षी दलहरू एक गर्न नसक्ने एमाले, अर्कोतिर आफ्नो संस्थापनलाई बुझाउन नसक्ने एउटा गुट, त्यो दुईको मिलन भएर चाहिँ सरकार देशले विकास पाउँछ भनेर कसरी बुझ्ने भन्ने क्या? सबैले चाहिँ नि सँगै हिँडाल्न नसकेको होइन कि हामी चाहिँ नि हिँड्छन् कि हिँड्दैनन् भन्ने कुरा भोलिको परिणामले देखिन्छ। अहिले त्यो चाहिँ ठिकै छ, उहाँहरू हिँड्नुभएकै छैन, आवश्यक पर्दा उहाँहरूसित हामीसित सहकार्य समन्वय गर्नुभएकै छ, विभिन्न इस्युहरूमा विभिन्न चाहिँ इभेन्टहरूमा त तपाईँले देख्नुभएकै छ, तर के गर्नुहुन्छ भन्ने कुरा त अन्तिममा त्यो बेला थाहा पाउनुहुनेछ। त्यसो भएको हुनाले अहिले सबै कुरा यो गर्नुहुन्छ अर्काको दलको विषय को उसको चाहिँ उसको आफ्नो निर्णय गर्ने अधिकारको विषयमा हामीले टिप्पणी गर्न जरुरी छैन। अवश्य पनि उहाँहरू यो मुलुकको चाहिँ राष्ट्रियता राष्ट्रिय स्वाधीनता मुलुकको चाहिँ जनताको जनजीविकाको पक्षबाट मुलुकको चाहिँ एउटा निकास निकाल्ने कुरामा त उहाँहरू पनि जनताबाट चुनिएर आएको हुनाले त्यो दलले चाहिँ अवश्य पनि देशको पक्षमा के अरे यो मुलुकको चाहिँ निकासको पक्षमा साथ दिनुहुन्छ भन्ने कुराप्रति हामी विश्वास छौँ। उहाँहरूले दिनुभएको थियो कुनै कुनै इस्युहरूमा नदेखेको देश जस्तो हुन सक्ला, तर उहाँहरूले दिनुहुन्छ भन्ने मेरो विश्वास। हिजो प्रचण्डमा जुन दृश्य देख्यो प्रधानमन्त्री बनाउँदै गर्दा कथम शेखरको त्यही अवस्था आयो भने एमाले त्यही स्थितिमा छ, सबै शक्तिलाई भेला पारेर रेडिमेड बहुमत पुर्याउन सक्ने स्थितिमा नेकपा एमाले यो देशको निकास निकाल्ने त आफू चाहिने आफ्नो जिम्मेवार भूमिका निर्वाह गर्छ, त्यो चिज त्यति बेलै थाहा हुन्छ। अहिले सबै कुराहरू अब यो चाहिँ नि तपाईँलाई सबै कुराहरू चाहिँ अहिले भन्ने कुरा पनि भएन, भन्ने कुरा भएको छैन, त्यसो भए कुरा छैन कि भन्ने कुरा भन्दा पनि तपाईँको चाहिँ यो विभिन्न घटनाक्रमले विषयवस्तुहरूले के अरे त्यो चाहिँ कथालाई माग्यो भने त बल्ल थाहा हुन्छ नि। त्यसो भएको हुनाले अहिले त्यो विषयमा हामी पुगेको छैन, किन हामी चाहिँ देशले निकास पाओस्, मुलुक ठिकसँग चलोस्, देशको चाहिँ उन्नति प्रगति होस्, हाम्रो चाहिँ परिवर्तनमा भएका चाहिँ यो संविधान ठिक ढङ्गले कार्यान्वयन होस् र चाहिँ जनताहरूलाई अप्ठ्यारो नहुने, मुलुकलाई अप्ठ्यारो नहुने, मुलुक चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढोस् भन्ने चिजप्रति नेकपा एमाले जहिले पनि जिम्मेवार पूर्ण भूमिका निर्वाह गर्छ। त्यो गर्नको लागि नेकपा एमाले जस्तो सुकै स्टेप चाल्न, हामी चाहिँ सहयोग गर्न, आफूले चाहिँ कुर्बानी गर्न, मुलुकको हितको निमित्त एमाले तयार छ। त्यो भनेको अहिलेको स्थितिमा चाहिँ एमालेको स्थिति भनेको चाहिँ दबाब दिएर सरकारलाई सच्याउने हो कि नेतृत्वै नै आफ्नो हातमा लिन सक्ने अवस्थामा? नेकपा एमाले चाहिँ पहिलो कुरा त सरकार ठिकसँग चलोस् भनेको, भरसक दबाब दिएर उही सुध्रियोस् भन्ने होइन, ठिकसँग सरकार चलोस्, जोसुकै होस्, सरकार चलाउने दलहरू त ठिकसँग चल्नु परेन र त्यो ठिकसँग नचल्दा त हामी मुलुकलाई त यति धेरै अप्ठ्यारो पऱ्यो भनिसकेपछि त हामी मुलुक चाहिँ ठिकसँग चलोस्, सरकारको नेतृत्व गर्ने चाहिँ नेतृत्वकर्ता चाहिँ ठिकसँग चलोस्, मुलुकले चाहिँ अब राम्रो गति लिँदैछ है भन्ने कुरा आत्ममहसुस सबै आम जनतामा राष्ट्रमा चाहिँ सबै हुनु पर्यो। त्यो हुने खालको अवस्था त अहिलेको त विद्यमान अवस्था त छैन, अहिले वस्तुगत अवस्था त्यस्तो छ र छैन नि,
छ र छैन नि, कसैले पनि भन्न सक्दैन मुलुक अप्ठ्यारोमा पऱ्यो, मुलुक ठिकसँग चल्यो ठिकसँग चलेन भनेर त सबै मान्छेले आउँ सरकार राख्नेहरूले भन्नुभएको छ नि। त्यसो भएको हुनाले यो चाहिँ सबैलाई हिजो कमी भएको छ भने पनि अब कमी नगर्ने गरी सबै जिम्मेवार भएर अगाडि बढ्नको निमित्त सबैलाई चाहिँ सकारात्मक सद्बुद्धि चाहिँ नि आओस् भन्ने कुरा मैले हार्दिक चाहिँ नि उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब त्यो सबै मिलेर जाने त्यस्तो खालको स्थितिबाट त्यति बेला राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमतिको सरकार राष्ट्रिय सरकार भन्दै त्यति बेलै सहभागी भएको भइहाल्थ्यो नि। हामी त्योभन्दा पनि तपाईँको त हामीले त हिजो त नि तपाईँको चाहिँ त्यसपछिका घटनाहरू पनि तपाईँले बुझ्नुहोस् न, हामी गलत बाटोमा गलत चिजमा चाहिँ नि इन्टेसमा चाहिँ हाम्रो पार्टी नेकपा एमाले जाँदैन। उहाँहरूले त राष्ट्रपति बनाएपछि गर्नुभएको चाहिँ तपाईँले विभिन्न इन्टेस पनि त थाहा पाउनु भयो नि। त्यो के त्यो देश र जनताको निमित्त रहेछ, यो मुलुक चाहिँ के अरे मुलुकको पक्षमा रहेछ र त्यो चिज त तपाईँहरू आफैले के अरे मूल्याङ्कन गर्ने विषय हो नि। किन हामी नेकपा एमाले मात्रै उठाउने भन्दा पनि यहाँ त आम सरकार गर्ने राख्नेहरूले त्यो चाहिँ उहाँलाई राष्ट्रपति बनाउँदा त्यो गठबन्धन बन्दा नेकपा एमालेलाई चाहिँ बाहिर राख्नुको तात्पर्य के रहेछ भन्ने कुरा त उहाँहरूको पछिका चाहिँ कुराहरूले घटनाले त्यो कामले त तपाईँको गतिविधिले क्रियाकलाप त तपाईँ त सर्वस्त भएको छैन छैन र संविधानको चाहिँ तपाईँको के अरे तपाईँको विधेयक प्रमाणित गर्ने कुरा कसरी भयो भन्ने कुरा त त्यस्ता त्यस्ता हरकत पनि हुन्छ त। यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता भएको मुलुकमा यो चाहिँ त्यो हरकत त भएन र त्यसपछि तपाईँको चाहिँ विभिन्न चाहिँ के अरे आरोप लागेका मान्छेहरू विभिन्न जघन्य अपराध भएका मान्छेहरूलाई चाहिँ अहिले चाहिँ विभिन्न ढङ्गले चाहिँ अहिले विभिन्न अदालतमा मान्छेहरू पीडितहरू चाहिँ पुरै ढोका चाउँदै हिँड्नुपर्ने रुँदै हिँड्नुपर्ने मान्छेहरूलाई हात पार गर्दै हिँड्नुपर्ने त्यसपछि छुटेका मान्छेले माला लाएर अब मैले चाहिँ यो चाहिँ पुरै गर्छु भनेर चाहिँ मान्छेलाई चाहिँ पुरै के अरे हुङ्कार दिँदै हिँड्ने यस्तो परिस्थिति त कसको कारणले गर्दा भयो भन्ने कुरा त उहाँहरूको सबै देखिएको छ नि। त्यसो भएर यस्तो चिजप्रति नेकपा एमाले जाँदैन थियो, जे गएको थिएन नेकपा एमाले त पुष्टि भइसक्यो नि त्यो घटनाले। तर नि अहिले त सबैभन्दा बढी मन्त्री त काङ्ग्रेसका छन्, काङ्ग्रेसले सबैभन्दा बढी जिम्मेवारी लिनुपर्ने होला तपाईँहरूकै प्रश्न हो भने पनि। तर तपाईँहरूको व्यवहार पनि काङ्ग्रेसप्रति नरम माओवादीप्रति गरम जस्तो देखिन्छ, यसलाई कसरी बुझ्यो? हामी माओवादीप्रति गरम भन्दा पनि उहाँहरूले गरेको क्रियाकलाप गतिविधि र उहाँहरूले चाहिँ जुन ढङ्गले इमान्दार हुनुपर्ने कुरा हुनु भएन। त्यो राजनीतिक रूपमा कि सत्तामा, यो त सत्तामा पनि हुने राजनीतिक रूपमा पनि हुनु भएन नि। यो त राजनीतिक तुस हो कि सत्तामा काम गरेन भन्ने, त्यो चाहिँ सत्तामा पनि गर्नुभएको छ, राजनीति इमान्दार पनि उहाँहरूमा देखिएन। किन हामी त नेकपा भएर पनि सँगै काम गरेका हौ नि, उहाँहरूको त इमान्दार प्रयास त नेपालको कम्युनिष्ट आन्दोलन के अरे आधारभूत सर्वहा सर्वजीवी वर्गको पक्षमा जो चाहिँ प्रतियोग गर्ने राजनीति शक्तिहरू जो अवसर प्राप्त भएको थियो त्यो चिज त तपाईँको चाहिँ के अरे त्यसलाई त कमजोर बनाउनु भएन र त्यो चिज त जनतालाई चाहिँ के अरे जस्टिफाई गर्नु पर्दैन र पर्दैन र हिजोको घटनाक्रमलाई त जस्टिफाई गर्नुपर्छ नि। इमान्दार प्रयास त उहाँ त राजनीतिमा पनि हुनु भएन, सत्ता चाहिँ सञ्चालन गर्ने कुरा पनि इमान्दार देखिएर विभिन्न घटनाहरू त तपाईँहरूले सबैले देख्नुभएको छ। मतलब नि काङ्ग्रेस खराबै भए पनि धोका चाहिँ दिएन भन्ने बुझाइ एमालेको कङ्ग्रेसको चाहिँ के त्यहाँ पनि इमान्दार जिम्मेवार मान्छेहरू लामो समयसम्म परिवर्तनमा लागेका के अरे जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले जिम्मेवारपूर्ण भूमिका खेलिदिए र काङ्ग्रेस चाहिँ ठिक ढङ्गले चाहिँ एउटा हिजोदेखिको अनुभवलाई ठिक ढङ्गले चले हुन्थ्यो भन्ने हाम्रो चाहिँ उहाँहरूप्रतिको चाहिँ अनुरोध हो, आग्रह हो। नचल्ने कुरा त उहाँहरूले चल्नु भएन भने अब त्यो त हामीले भन्नु केही छैन, जनताले नै त्यसको निर्णय गर्ने अधिकार जनतासित छँदैछ, भोलिका दिनमा थाहा पाइहाल्छ नि त्यसको। एक शब्दमा भन्दा शेखरको अनुहार हेरेर देउवा पुग्न तयार हो एमाले? हामीलाई त्योभन्दा पनि शेखरजी उहाँ नेपाली कङ्ग्रेस मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ यो लोकतान्त्रिक पार्टीहरू चाहिँ ठुला राजनीति शक्तिहरू विभाजित हुने मानसिकतामा जानु हुँदैन। हो त्यो पार्टीको एकता सुदृढ चाहिँ ठिक ढङ्गको चाहिँ नेतृत्व र संस्थागत निर्णयबाट चल्ने कुरा नै हामी मूल्य मान्यताबाट जानुपर्छ, त्यसबाट बाहिर गएर हामी जानु हुँदैन भन्ने पक्षमा नेकपा एमाले छ। तर पनि नेकपा एमाले चाहिँ उहाँहरू चाहिँ हो त्यो पार्टी ठिकसँग चलेन भने त उहाँहरूले आफ्नो पार्टीभित्रको चाहिँ गर्ने विद्रोह आफ्नो पार्टीभित्र गर्ने चाहिँ निर्णय निष्कर्ष त्यो त स्वाभाविक हिसाबले तपाईँले चाहिँ विभिन्न देशमा विभिन्न राजनीतिक दलहरू चाहिँ आवश्यक पर्दाखेरि आफ्नो स्टेप चालेको कुरा त हामीले भन्नै पर्दैन, लुकेको छैन छिपेको छैन नि सर। तपाईँहरू अब रणनीतिक रूपमा फेल भयो भन्छौँ हामी अथवा चाहिँ जनताले तपाईँहरू त्यस्तो देखे पनि त्यस्तो छैन भन्नुहुन्छ, अनि अर्को कुरा चौरासीमा मिसन चौरासीमा हुनुहुन्छ तर हिँड्नु चाहिँ दुर्गा प्रसाईसँग परिरहेछ। यो खास गरेर के छ भने हामी मिसन चौरासीमा नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने को निमित्त हामी अभियानमा लागेका छौँ। अवश्य पनि नेपाली जनताले नेकपा एमालेको भूमिका नेकपा एमाले गरेको हिजो विगतदेखि चाहिँ गरेको उसको भूमिका नेकपा एमाले 9 महिने सरकारको बेलामा नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले मुलुकको पक्षमा गरेका
जो जुन पूर्वाधार निर्माणदेखि लिएर मुलुकलाई चाहिँ एउटा समृद्धिको चाहिँ बाटोमा लाने कुरा त र देश र जनताको पक्षमा ग्रामीण क्षेत्रको चाहिँ विकास र समृद्धिको लागि सोच्ने पार्टी नेकपा एमाले नै हो भन्ने कुरा त्यसका चाहिँ आधारमा नेकपा एमाले त्यसको चाहिँ 84 मा ल्याउने कुरा छँदैछ। तपाईँ चाहिँ हामी कुनै चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसादसँग हामी लड्नु समय दिनु भनेर हामीले त्यो कुरा हामीले केही भनेका पनि छैनौँ। कुनै पनि नागरिकलाई हुँदै नभएको चाहिँ कुराहरू चाहिँ एउटा फन्डा गरेर गलत कुरा चाहिँ भनेर हुँदै नभएको कुरा चाहिँ तपाईँको चाहिँ त्यसै चाहिँ भन्नु तथ्यहीन कुरा आधारहीन कुरा गरेर मान्छेको चाहिँ चरित्र हत्या गर्ने कुरा कसैलाई पनि छुट्छैन। यो देश चाहिँ यो कालो मुसो कसले दल्यो भन्ने सिद्धको चाहिँ हाम्रो सरकारले त्यसको जिम्मेवारी लिइसक्नुभयो त। उहाँले के भन्नुभयो त्यो उहाँको कुरा हो, सुरुवात त तपाईँहरूले गर्नुभएको नि। त्यसो भएको हुनाले होइन, उहाँको बोल्ने कुराहरू, उहाँका चाहिँ शैलीहरू, उहाँका तरिकाहरू, उहाँका तवर तरिकाहरू त तपाईँले बुझ्नु भएकै छ नि। त्यसो भएको हुनाले अराजकताको चाहिँ उपाय अराजकतै हुन्छ। त्यसो भएर हामीले त्यो अराजक चाहिँ गतिविधिमा क्रियाकलापमा हाम्रो चाहिँ जनसङ्गठन या चाहिँ हाम्रो चाहिँ लिडरहरू पनि कोही लाग्नु हुँदैन। उसलाई चाहिँ हामीले कानुनी के अरे दायरामा ल्याउनुपर्छ। कोही पनि गैर जिम्मेवार भएर अगाडि बढ्नु हुँदैन भन्ने मान्यताबाट हामी चलित हुनु हुँदैन। सबैले चाहिँ एउटा विधि प्रणालीले कानुनले नै चाहिँ तपाईँको चाहिँ चल्नुपर्दछ, नभएको तथ्यहीन कुरा गरेर होइन। अहिले तपाईँहरूले प्रधानमन्त्रीलाई दबाब दिएको हो कि होइन, दुर्गा प्रसादलाई पक्राउ गर्नु पऱ्यो भने हामीले त्यस्तो भनेका छैनौँ। तर चाहिँ कोही पनि मान्छे गैर जिम्मेवार भएर यो समाजमा नभएको भ्रमित काम चाहिँ गर्न कोही पनि मान्छेलाई चाहिँ छुट छैन। त्यसलाई चाहिँ दण्डित हुनुपर्छ, त्यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यता त कोही पनि होइन। इभन कालो व्यक्ति भन्ने भन्दा पनि सबै अझै भनौँ, त्यो कालो मसो दल्ने युवा सङ्घका नेतालाई पनि सबैलाई, त्यो त सबैलाई गर्नुपर्छ नि, त्यो त कसैलाई पनि छुट्नु हुँदैन। अर्को कुरा चाहिँ यो तपाईँको अध्यक्ष ओलीको अब अहिले प्रश्न पनि त्यसैमा हो, तपाईँहरू अलिकति बिच्किनु भएको पनि त्यसैमा हो। कम्बोडियाको साइनो के हो, कहिले पर्यवेक्षक भएर जानुहुन्छ, अब नातिले नै आरोप लाउनुहुन्छ, यस्तो वास्तविकता चाहिँ के हो? यो कम्बोडियाका कुरा यो हुँदै नभएको कुरा, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष आफ्नो भएको के अरे सम्पूर्ण सम्पत्ति पनि तपाईँको चाहिँ एउटा कोषमा चाहिँ राखेर राष्ट्रिय कोषमा राख्ने भनेर चाहिँ अग्रिम घोषणा गर्ने त्यो चाहिँ सायद यो नेपालमा कोही पनि छैन, उहाँले गर्नुभएको छ। त्यस्तो व्यक्तिले तपाईँको चाहिँ कम्बोडियामा गर्नुभयो भने हुँदै नभएको कपुकल्पित एउटा विभिन्न खालका चाहिँ एउटा कटपिस विभिन्न खालका चाहिँ कुराहरू लिएर आएर त्यसपछि यहाँका चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न चाहिँ क्षेत्रमा यो चाहिँ गरिएको छ। यो त एउटा देशको चाहिँ मुलुकको निमित्त निरन्तर सतीजाल जस्तो चाहिँ लडेर चाहे चाहिँ तपाईँको चाहिँ चुच्चे नक्सा ल्याउने कुरा होस्, मुलुक चाहिँ स्वाधीनताको पक्षमा लड्ने कुरा होस्, मुलुकको स्वाभिमानलाई गिर्न दिने कुरा होस्, त्यसरी चाहिँ दृढतापूर्वक बोल्ने एउटा चाहिँ नेतालाई मान्छेले चाहिँ चरित्रार्थ गरेर यो विभिन्न खालको चाहिँ षड्यन्त्र भइरहेको छ। दुर्गालाई कसरी प्रयोग गर्यो भन्ने हो, कसैले उसले कलै गर्यो उहाँको कुरा होला, तर पनि यो चाहिँ तथ्यहीन कुरा, यो बिल्कुल छँदा पनि छैन। यदि छ भने मैले दावाका साथ भन्छु उहाँलाई चाहिँ तपाईँको छ भने बरु उसलाई पुरस्कार दिन सकिन्छ। तपाईँको चाहिँ हामी त्यस्तो खालको छँदै छैन, उहाँमा बिल्कुल त्यस्तो छँदै छैन। बरु त्यो चाहिँ के अरे पत्ता लगाइदिने मान्छेलाई बरु थप पुरस्कार दिए पनि मैले घोषणा गर्न चाहन्छु, त्यस्तो नभएको कुरा। यस्तो नि, मान्छेले के भयो भने यसलाई कति सिरियसली लिने भन्ने कुरा चाहिँ मान्छेको व्यक्तित्वमा पनि भर पर्ने रहेछ। जस्तो आज नाति भन्दै हिँडेको व्यक्ति, हिजो केपी शर्मा ओलीले नै केन्द्रीय सदस्यसम्म पुर्याएको व्यक्ति, कतै पार्टीको माथिल्लो तहमा पुगेको उसलाई थाहा छ कि भन्ने खालको मान्छेले सोच्ने कुरा, अनि कम्बोडिया बेला बेला गइरहने केपी शर्मा ओलीको होइन, मान्छेले त प्रश्न गर्न त पायो नि त। मुलुक विभिन्न मुलुकहरूसँग आफ्नो चाहिँ सम्बन्ध राख्ने कुरा, त्यहाँका चाहिँ के अरे कार्यक्रममा जाने कुरा, तपाईँको चाहिँ जान हुन्न भन्ने कुरा त भएन नि। यो त यो सबै दुनियाँका मुलुकहरूसँग चाहिँ आफ्नो सम्बन्ध राख्ने कुरा, एउटा चाहिँ जिम्मेवार पार्टीको चाहिँ देशको लिडरले त्यो चाहिँ मुलुकमा गएर आफ्नो चाहिँ एउटा सम्बन्ध राख्ने कुरा, त्यहाँ कार्यक्रममा औपचारिक कार्यक्रममा भाग लिने कुरा, त्यो गर्दैमा तपाईँको चाहिँ गयो भनेर चाहिँ त्यस्तो गर्ने कुरा होइन कि। उहाँले चाहिँ यो मुलुकको निमित्त मुलुकको चाहिँ पक्षमा दृढतापूर्वक उभिएको हुनाले त्यस्तो नेता यो देशमा कोही पनि छैन। त्यस्तो नेताका विरुद्धमा पनि त्यहाँ यहाँ विभिन्न खालका चाहिँ एउटा चाहिँ के अरे कुराहरू उठाएर क्वेसन उठाएर यहाँ चाहिँ के धमिलोमा पानीमा माछा मारेर पाइन्छ कि भन्ने एउटा मनसायले त्यस्तो चाहिँ एउटा के अरे ले यो काम गरिएको, तर यो चाहिँ बिल्कुल यो विषयलाई नै किन प्रयोग गर्नु पर्थ्यो त त्यसो भए? अरूले पनि प्रश्न उठाउँथ्यो होला नि, अरू मान्छे उनी मान्छेले त कसका कुरा उठाए, उनले चाहिँ कहिले चाहिँ कतिवटा चाहिँ व्यापारीका कुरा उठाउँछन्, कहिले कतिवटा ब्याङ्कर्सका कुरा उठाउँछन्, कहिले कुन चाहिँ व्यापारीका कुरा उठाउँछन्। त्यस्तो तथ्यहीन कुरा बोल्ने पछाडि कोही मान्छे चाहिँ एउटा के अरे चटुकारले चाहिँ एउटा रत्न बार्कमा बसेर डमरु बजाएर एउटा नभएको फन्डा बोल्यो भने त्यसैको पछाडि लाग्ने, तथ्यको पछाडि लाग्नु पर्ने, सत्यको पछाडि लाग्नु पर्ने। हाम्रो हरेक चिज त घटना विषयलाई त हामी वस्तुनिष्ठ भएर समीक्षा गर्नुपर्ने होला
होला नि जे पनि मान्छेले आरोप लगाइदिनु दुर्गा प्रसाई को हुन्छ तपाईहरुको लागि दुर्गा प्रसाई एउटा व्यक्ति एउटा नागरिक हुनुहुन्छ नि एउटा चाहिँ व्यवसायी हुनु उनले चाहिँ जे मन लाग्यो बोल्ने उनलाई छुट छैन तर यस्ता मान्छेहरुलाई चाहिँ कानून अघि पनि मैले भनिसके जुसुकै भए पनि यस्तो मान्छेहरुलाई कानूनी दायरामा ल्याउनु पर्छ जे बोल्न पनि छुट दिन पनि यो अस्थिरता अराजकता यो चाहिँ जे गर्न पनि एउटा चाहिँ कसैलाई पनि छुट दिनु हुँदैन भन्ने प्रति नेकपा एमाले छ त्यही भएको उनाले सरकारलाई चाहिँ यस्ता उश्रृङ्खल गतिविधिहरू गैरजिम्मेवारपूर्ण व्यक्तिहरू दिने मान्छेहरूलाई नियन्त्रण गर्न नियमन गर्ने कुरामा समयमै सरकार चाहिँ लागोस् नभएदेखि नेकपा एमाले आफ्नो चाहिँ के त्यसमा नेकपा एमाले कानुन आफूले नेकपा एमाले प्रयोग गर्नु पर्यो त यो त्यसमा कानुनै छैन सरकारै छैन नेकपा एमाले गर्नु पर्यो त भन्ने नेकपा एमाले त चाहिँ पर्यो भने नेकपा एमालेका देशभरिका चाहिँ टोटल पार्टी सदस्य सबै कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले चाहिँ प्रतिवाद गरेर त्यो प्रतिरोध गरेर निक्लियो भने मुलुकको अवस्था के हुन्छ होइन दुर्गा प्रसाईसँग के पार्टी नै लाग्नु होइन दुर्गा प्रसाईको मात्रै कुरा होइन अरू पनि छन् नि अरू विभिन्न गतिविधि अरू पनि छन् दुर्गा प्रसाईको मात्रै कुरा होइन अरूले पनि त गरेका छन् किन झस्केको दुर्गा प्रसाईसँग भन्ने दुर्गा प्रसाईसँग हामी झस्किनु पर्ने कुरै छैन उहाँ आफै झस्किनु भएको छ विभिन्न कुरामा उहाँ केमा फस्नु भएको छ यो फसेको मान्छेले चाहिँ नि एउटा प्रोपोगन्डा ल्याउने चाहिँ नि हाम्रो नेपालको विगतदेखिको चाहिँ एउटा प्रचलन हो उहाँ केमा फस्नु भएको छ अब निकट भविष्यमा उहाँका केही न केहीहरू उहाँको चाहिँ प्रवृत्तिहरू केही न केही चाहिँ बाहिर आउला भन्ने मलाई लाग्दछ तर हामी चाहिँ उस्तो पक्षमा जानुभन्दा पनि हरेक नागरिक हरेक जिम्मेवार व्यक्तिहरू के अरे भएका सही तथ्य हीन कुरा गरेर कसैको चाहिँ चरित्र हत्या गर्ने कुरामा होइन कि जिम्मेवारपूर्ण सत्य तथ्य वस्तुनिष्ठ कुरा प्रति चाहिँ त्यसमा बाहिर ल्याउनु पर्यो तथ्यहीन कुरा लिएर त्यसलाई चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने कुरा चाहे नेकपा एमालेको होस् चाहे चाहिँ कसैले पनि कसैलाई पनि छुट हुनु हुँदैन भन्ने मान्यताबाट हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ अवश्य पनि यो विभिन्न चाहिँ परिघटनाहरूले अवश्य पनि मान्छेहरू चाहिँ यो मुलुकमा कानुनै छैन कि भन्ने त मान्छेहरूलाई भएको छ नि जे पनि बोलेको छ जे पनि गरेको छ जे पनि गरिदिएको छ भन्ने चाहिँ त सरकार पक्षले हिजो चाहिँ तपाईँको चाहिँ विभिन्न जघन्य अपराधमा रहेका मान्छेहरूलाई जुन खालको चाहिँ छुट दियो नि त्यसको चाहिँ एउटा चाहिँ देखिएको जस्तो मलाई लाग्छ त्यसो भएर सरकारले गलत गर्दा सरकारको निर्णयहरू गलत हुँदा के चाहिँ के अरे हुँदो रहेछ भन्ने विषयको त यो एउटा चाहिँ विभिन्न परिघटनाहरूले देखिएको छ त्यसो भएर सरकार जिम्मेवार पनि हुनुपर्छ निर्णयहरू सरकारले गर्ने फैसलाहरू सरकारले गर्ने निष्कर्षहरू सरकारले गर्ने चिजहरूलाई मा चाहिँ निज स्वार्थमा र चाहिँ त्यो एउटा चाहिँ कुनै चाहिँ आफ्नो दल विशेष र आफ्नो निज स्वार्थमा गएर भने कि मुलुकको सर्वोत्तम हितमा रहेर नगरेको हुनाले यस्ता विषयहरू चाहिँ बाहिर आएका हुन् अवश्य पनि यस्ता चिजहरूलाई नेकपा एमाले नियन्त्रण गर्नको निम्ति सरकारलाई पहल गर्छ नभए नेकपा एमाले चाहिँ आफ्नो जिम्मेवार राजनीति दल भएको हुनाले नेकपा एमालेको जुन सङ्गठन छ नेकपा एमालेको जुन तागत छ विभिन्न खालका चाहिँ अप्ठ्यारो आरोह अवरोह आउँदा त नेकपा एमाले अविचलित रूपमा दृढतापूर्वक अगाडि बढेको पार्टी नेकपा एमाले एक दुईजना व्यक्तिका पछाडि लाग्ने होइन कि हामी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नको निम्ति आम के अरे नेपाली जनता सबै आम कार्यकर्ताहरूलाई हामीले त्यो ढङ्गले नै परिचालित गर्नुपर्छ र जिम्मेवार बनाउनुपर्छ भन्नेप्रति मैले विश्वास राख्छु र अन्त्यमा चाहिँ एकदम छोटोमै मैले यो गरेँ अब प्रश्न त अलिकति तपाईँहरूले व्याख्या गर्ने खालकै छ अब आज पोखरा जानुभएको छ तपाईँहरूको अध्यक्ष र यो पछिल्लो अधिवेशनहरूले प्रदेश अधिवेशनहरूले विभिन्न प्रश्नहरू उब्जाएका छन् कुराहरू भइरहेका छन् बहस चर्चा छ जसमध्ये एउटा गुट अलिक बढ्यो कि एमालेमा भन्ने खालको एउटा प्रश्न गर्दै गर्दा आज गएर उहाँले व्यङ्ग्य गर्नुभयो पिएस र खगराज मिलेर जानु पऱ्यो भन्ने किसिमले एमालेभित्र चाहिँ त्यो अरूले मान्छेले प्रश्न गरे जस्तै केन्द्रमा चाहिँ व्यङ्ग्य गर्दै गर्दै बस्ने तलबाट कार्यकर्ताले चाहिँ नेता नयाँ खोज्ने स्थिति सिर्जना भएको के हो त्यस्तो होइन मान्छेलाई के छ भने नेकपा एमालेको जुन खालको अहिले पछिल्लो अवस्थामा नेकपा एमालेलाई कमजोर बनायो भने यहाँ विभिन्न खालको चाहिँ इन्ट्रेस्ट भएका मान्छेहरूले यहाँ केही गर्न सकिन्थ्यो कि भन्ने कुरा नेकपा एमालेको चाहिँ त्यो चाहिँ भएन नेकपा एमाले एकताबद्ध भएर जुन ढङ्गले अगाडि बढ्यो त्यसको चाहिँ अरूलाई पिरोलो परेको तर नेकपा एमालेमा कुनै झुट गुण्ड यस्तो खालको छैन तर विभिन्न खालको चाहिँ मिडियाहरूमा आउँदाखेरिमा यो चाहिँ फलमाउ भन्ने त्यहाँ देख्दा त हामी प्रत्यक्ष संलग्न भएका हामी प्रतिनिधि भएका मान्छेहरूले के हो भने त्यहाँभित्र केही छैन बाहिर चाहिँ नभएको चाहिँ प्रोपोगन्डा जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ अहिले कम्बोडियाको विषय कुरा गरिएको छ नि नेकपा एमालेभित्र गरिएको पनि विभिन्न पिएस भन्ने खगराज भन्ने हाम्रो चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ महासचिव र चाहिँ विष्णु पौडेल भन्ने यो तल कुनै केही छँदै छैन यो चाहिँ बिल्कुल नभएको कुरा यो चाहिँ मान्छेले अहिले चाहिँ त्यो गरिएको छ नेकपामाले एकताबद्ध सुदृढ नेकपामाले निश्चित लक्ष्य उद्देश्य र विचारबाट चाहिँ एउटा निर्दिष्ट पार्टी भएको हुनाले
हाम्रो चाहिँ नि महाधिवेशनबाट फैसला गरेका अधिकारी चाहिँ नि निर्णयहरूलाई कार्यान्वयन गर्ने एउटा त्यस्तो जिम्मेवार कार्यकर्ताहरूलाई विभाजित गर्ने कुराले यस्ता चाहिँ नि कुराहरूले हिजो पनि गरिएको थियो नि तपाईँको चाहिँ 48 सालमा घटना र विचार भन्ने एउटा शब्द थियो त्यति सबै देशका जनता सबै चाहिँ नि नेपाली काङ्ग्रेसमा परिवर्तन गरे तर 51 नेकपा एमालेको 9 महिना सरकार बनेको थियो यस्ता चाहिँ नि विभिन्न खालका चाहिँ नि यो चाहिँ नि च्यालो हुनेले हामीलाई केही हुँदैन तर नेकपा एमालेको कार्यकर्ता भनेको देश र जनताको निमित्त आफ्नो भूमिकाप्रति र विचारप्रति नेकपाले दृढतापूर्वक अगाडि बढ्ने भएको हुनाले नेकपा एमालेको चाहिँ नि त्यस्ता विभिन्न खालका कतिपय मान्छेले भनेका कुराहरूलाई अलिकति चाहिँ नि अब मान्छेले भन्नुपर्ने बाध्यता त्यो त चाहिँ नि त्यो केपी ओली अध्यक्ष कमलले भन्नुपर्ने परिस्थिति भयो होला तर नेकपा एमाले विभाजित छैन एकताबद्ध ढङ्गले नै विभिन्न खालको आरोह अवरोहहरू भएर अगाडि बढेको पार्टी तपाईँको चाहिँ नि फेरि पनि त्यो खालको चाहिँ नि फेरि दुई धारको चाहिँ नि सङ्घ के अरे बाटोमा जान्न नेकपा एमाले कार्यकर्ता त्यस्ता निहित स्वार्थको पछाडि नेकपा एमालेका कार्यकर्ताहरूले साथ दिनु हुँदैन भन्ने कुरा त विगतले देखाइदिएको छ अवश्य पनि त्यो चिजलाई नेकपा एमाले चाहिँ समयमै यदि देखिएको छ भने पनि समयमै करेक्सन गरेर अगाडि बढ्छ भन्नेप्रति मैले सबैलाई आग्रह गर्न चाहन्छु हस् यो समय र समयका लागि यहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण अवसर प्रदान गरिदिनु भएकोमा टेलिभिजन सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्छु दर्शकबिन यहाँलाई पनि धेरै धन्यवाद अर्को अङ्कमा फरक विषयवस्तु र अतिथिका साथ हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि आज्ञा दिनुहोस् नमस्कार